नमस्कार होवा सेवा म गराचा किरण हामी किराँतीहरू संस्कारले सब्दछौँ भने संस्कृतिले भन्दछौँ मलाई यस्तै लाग्छ हामीसँग अथाह संस्कार संस्कृतिको भण्डार छ तर हामीले त्यसलाई भनौँ न समय परिस्थितिअनुसार संरक्षण सम्वर्धन गर्न सकिरहेको छौँ भन्ने मलाई लाग्छ किनभने हामी यसका विभिन्न कारणहरू छन् हामी भनौँ न विदेश पनि गइरहेका छौँ अध्ययनको लागि आफ्नो घर पनि छोडिरहेको छौँ आफ्नो परिवार पनि छोडिरहेको छौँ भने रोजगारीको लागि पनि त्यस्तै त्यस्तै अवस्थाहरू छन् भने हामी भनौँ न अलिकति वेस्टर्न कल्चरमा पनि नजिक हुँदै गइरहेको हुनाले हामीले हाम्रो कल्चरहरूलाई भुल्दै गइरहेको छौँ भन्ने मलाई लाग्छ यो हुनु भनेको त्यति सुखद होइन जस्तो लाग्छ त्यसैले मैले भनौँ न हामीसँग भएको धामीहरू आज भन्दै भोलि भन्दै हराउँदै गइरहेका छन् यो हराउनुको मुख्य कारण चाहिँ मलाई के लाग्छ भने आर्थिक पक्ष हो र अर्को भनेको सम्मान पक्ष हो मैले अरू धर्मको धर्मगुरुहरूलाई हेर्दा उहाँहरूको आर्थिक पक्ष पनि त्यस्तै सबल छ भने उहाँहरू अति सम्मानित छन् तर हाम्रो धामीहरू न आर्थिक सबल छन् न सम्मानित छन् सामान्य रूपमा भनौँ न उहाँहरूले जीवन व्यतीत गरिराख्नु भएको छ हुन त त्यो हाम्रो कल्चर पनि हुनसक्छ हाम्रो भनौँ न भौगोलिक अवस्था पनि त्यस्तै छ आर्थिक अवस्था पनि त्यस्तै छ र पनि हामीले हाम्रो धामीहरूलाई बचाउनको लागि संरक्षण गर्नको लागि केही कदम उठाउनुपर्छ भन्ने मलाई लागिरहेको छ र मैले भनौँ न साथीभाइहरूलाई भेट्दा कुराकानी गर्दा धामीहरूको बारेमा मैले भनिरहेको छु र अब हामीले धामीहरूलाई संरक्षण गर्ने बेला आएको छ उहाँहरूलाई सम्मान गर्ने बेला आएको छ आर्थिक रूपमा पनि उहाँहरूको हैसियत बढाउने बेला आएको छ भन्ने मलाई लागेर यसपालि मैले मेरो गाउँमा गएर गाउँमा भएको भनौँ न अब सिनियर धामीहरू तिनजना हुनुहुन्थ्यो उहाँलाई बोलाएँ दुर्भाग्यवश एकजना हाम्रो धामी आउन सक्नु भएन दुईजना आउनुभयो र दुईजनालाई मैले सम्मान गरेँ भनौँ न त्यो बेला मैले मेरो आफ्नो छरछिमेकीहरूलाई पनि बोलाएँ र छरछिमेकीहरूको सामु मैले उहाँहरूलाई सम्मान गरेको छु यो गर्न अति जरुरी छ यो आज मैले मेरो गाउँबाट सुरु गरेँ भने भोलि अरूको गाउँबाट पनि यो काम हुन सुरुवात हुन जरुरी मैले देख्छु किनभने हामी मैले एक्लैले भनौँ न अब सम्पूर्ण गाउँको धामीहरूलाई सम्मान गर्न सक्ने अवस्था छैन जहाँ जसरी हामी छौँ आफ्नो नजिकको धामीहरूलाई चाहिँ सम्मान गरौँ आर्थिक रूपमा पनि उहाँहरूको है भनौँ न आर्थिक हैसियत मजबुत बनाउने कोसिस गरौँ र मैले अहिले के पनि थाहा पाएँ भने तपाईँ हामीले भनौँ न हाम्रो धामीहरूलाई अब आउने दिनमा हाम्रो गाउँपालिकाबाट अथवा नगरपालिकाबाट भनौँ न उहाँहरूलाई हाम्रो धामी हो भनेर चाहिँ भनौँ न प्रमाणित गरिसकेपछि तब हामीले देश विदेशमा पनि उहाँहरूलाई लान सकिन्छ उहाँहरूलाई भनौँ न देश विदेशमा लगेर हाम्रो भनौँ न पितृ कार्यहरू हाम्रो झाँटफुक गर्ने कार्यहरू पनि गर्न सकिन्छ भन्ने मलाई लाग्छ यसरी तपाईँ हामीले देश विदेशमा जहाँ रहे पनि जहाँ भए पनि हाम्रो आफ्नो धामीहरूलाई चाहिँ लान भन्नु न सकियो भने उहाँहरूले पनि देश विदेशको बारेमा ज्ञान हुन्छ उहाँहरूलाई पनि भनौँ न आर्थिक रूपमा पनि उहाँहरूको पक्कै पनि आर्थिक पक्ष सबल हुन्छ भन्ने मलाई लाग्छ किनभने हामी भनौँ न हामी किराँतीहरू मनैले पनि एकदम धनी छौँ हामीले भनौँ न उहाँहरूलाई पक्कै पनि आर्थिक रूपमा सबल गर्न सकिन्छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यसैले मेरो भनौँ न यो धामीहरूलाई सम्मान गर्नुको मुख्य उद्देश्य पनि त्यही हो यसपालि मैले भनौँ न सम्मान गर्नको लागि तिनजना बोलाउँदै गर्दा एकजना छुट्टो भयो र अब आउने दिनमा उहाँलाई मैले सम्मान गर्छु भन्ने मलाई लागि नै रहेको छ म उहाँलाई छोड्दिनँ सायद उहाँले लागिरहेको होला अब यसले मलाई भुल्यो तर म त्यो कदापि गर्ने छैन किनभने भनौँ न हाम्रो संस्कारको अथवा संस्कृतिको मूल भनेकै उहाँहरू हो उहाँहरूबाटै नै भनौँ न हाम्रो संस्कार अगाडि बढ्छ धामीहरू भनेको हाम्रो संस्कारको मूल हो उहाँहरूबाट नै हाम्रो संस्कार संस्कृति अगाडि बढ्छ धामी दिन भनौँ न हामीलाई हाम्रो संस्कार गर्न धेरै कठिन हुन्छ त्यसैले उहाँहरूसँग भएको ज्ञान गुण पनि हामीले अब सिक्नुपर्ने दिन आएको छ त्यो लिपिबद्ध गर्ने दिन आएको छ यसमा
तब हामी जहाँ जसरी छौँ तब हामीले सोचौँ उहाँहरूलाई भनौँ न अब साथ सहयोग गरौँ र उहाँहरूसँग भएको भनौँ न मूल्यवान कुराहरू हामीले भिजुअल मार्फत अथवा भनौँ न पुस्तक मार्फत पनि यसलाई लिपिबद्ध गरौँ यति गरियो भने भनौँ न हामीसँग रहेको अब यो संस्कार लाखौँ वर्ष हामीले बचाउन सक्छौँ भन्ने मलाई लागिरहेको छ र म यसैमा भनौँ न मेरो सम्पूर्ण कामलाई भनौँ न अब गर्दै गर्दा यसमा पनि मैले काम गरिरहेको छु किनभने यो भनेको भनौँ न संस्थागत हिसाबले गर्नुपर्छ भन्ने त छँदैछ र संस्थालाई मात्र हामीले भनौँ न अब काम गर्छ भनेर बाटो हेरिरहँदा हामी पछाडि पर्छौँ भन्ने मैले भनौँ न प्रशस्त उदाहरणहरू पनि देखिरहेको छु र तपाईँ हामीले जहाँ जसरी सकिन्छ एउटा फरक दृष्टिकोण फरक सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ मलाई त्यही कारण पनि मैले भनौँ न एउटा व्यक्तिगत प्रयासले पनि यसरी अगाडि बढ्नुपर्छ भन्ने लागेर मैले यो सम्मान कार्यक्रम गरेको छु तपाईँहरू पनि आफ्नो ठाउँबाट जे जसरी गर्न सक्नुहुन्छ गर्नुहोस् गरौँ हातेमालो गरौँ धन्यवाद संस्कार संस्कृति सम्बन्धी यो कार्यक्रम रहेको चाहिँ उपचारिक कार्यक्रम गर्ने भन्ने हाम्रो सल्लाह रहेको यस कार्यक्रमको दबाब आफ्नो रहेदिनु हुन त्यसै घरका जेठो भति गणेश राईज्यूलाई म अनुरोध गर्दछु हाम्रो नछौँ सम्मान कार्यक्रम छ यो सम्मान कार्यक्रममा पनि तयारी अवस्थामा आइदिनु हुन हाम्रो सहसी राईज्यूलाई म अनुरोध गर्दछु यस सम्मान कार्यक्रममा हाम्रो हामीले बोलाएको थियौँ आइपुग्नु भएको छैन उहाँलाई आइसकेपछि हामी सम्मान गर्छौँ र उहाँ सभापति आसन गर्नुभयो काली प्रकार सबैले भेटा र 10,000 नगदले सम्मान गरिनेछ आउँछ कि अब कति लाउँछ दोकानमा अब यहाँ भोलि सम्मान राखिदिउँला नि त अब यहाँ सबैले रोकेर हुँदैन अडि मलाई त जति अगाडि नै गर्नुपर्थ्यो अतिथि आसन गर्न मैले शशि कुमार लगायत पम प्रसाद राईज्यू समेत लागेर फेटाएको चाहिँ सम्मान गरिदिनु अनुरोध गर्दछु मबाहरूलाई त्यो मबाहरूलाई अलिकति विधिवत रूपमा बाँध्ने एउटा सिस्टम भएकोले जान्नु हुने उहाँ भान्जा पम प्रसाद राई उहाँ हाम्रो मब मलाई लाग्छ ल फ्याङ्के ज्येष्ठ नागरिक पनि हुनुहुन्छ जस्तो लागेछ खिच्ने गरी अलिक काटेर बसेर ल नछलिने गरी ल ल अर्को ल्याउनुहोस् भिडियो बनाउने भने सबै अब फोटोदेखि नै बसिरहनु जान्छ कि जान्दैन त्यही हेर्दैखेरि मलाई रिस उठेर अनि
किराँत संस्कार संस्कृति सम्बन्धित यस कार्यक्रमको उद्देश्य र महत्त्व प्रकाश पार्दिन हुन म पनि सम्मान गरिदिनुहुन हाम्रा आमाहरू जानु हुन्छ उहाँहरूले त हतार हस्तान्तरण गरिदिनुहुन म अनुरोध गर्दछु। हाम्रो सहयोगी साथीहरूले ओथेता पनि तयार बनाइदिनु सम्बन्धी चामल र बेसनको ओथेता आवश्यक पर्ने रहेछ कि यहाँले तयारी अवस्थामा राखिदिनु भन्ने अनुरोध गर्दछु। राम्रो नेपाललाई गरे मैले अघि गरेको सबैलाई नमस्कार भन्ने कुरा सबैलाई।